जनताको प्रतिनिधिहरू बाले निसा राम्रो काम गरे भने जनताले वा भन्छ। 753 सरकार छ नि त देशमा, किन फर्के सम्पको मात्रै नाम आउँछ, किन गोपी हमालको मात्रै नाम आउँछ, किन रेणु दाहालको मात्रै नाम आउँछ, अहिले किन बालन शाहको मात्रै नाम आयो त? एकजना राजनेताको खोजीमा यो देश छ। राम्रो काम गर्दाखेरि गृहमन्त्रीको पनि समर्थन गर्नुहोस्, राम्रो काम गरेर एक्सन ओरिएन्टेड लिडर देशले खोजेको छ, एकदम सशक्त प्रभावकारी, जहिले पनि देश र जनताको पक्षमा मुठुमा जनतालाई राखेर काम गर्ने नेताको खोजीमा छ। नेताहरू किन आफ्नो पार्टीको मात्रै कार्यकर्ताको बारेमा मात्रै बोल्नुहुन्छ? हरेक नियुक्तिमा भागभन्दा यो अति भयो। राम्रो योग्य सक्षम मान्छे ल्याउनुहोस्, इमान्दार मान्छे ल्याउनुहोस्, निष्ठावान मान्छे ल्याउनुहोस्। धेरै किसिमका समस्याहरू देशमा छन्, जटिलताहरू छन्, भ्रष्टाचार छ, सुशासन छैन, जनताको बारेमा बोल्ने नेता छैन, जनताहरू समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्, जनताको बारेमा बोल्ने नेता छैन। म त भन्न चाहन्छु यहाँहरू सबैलाई, तपाईँहरू पहिला देशको नेता हो, जनताको नेता हो, पार्टी र कार्यकर्ताको नेता भन्दा पनि देश र जनताको नेता भन्नुहोस्। चुनावको बेलामा जाँदाखेरि जसरी तपाईँहरू सबै जनतालाई एकसाथ हेर्नुहुन्छ, त्यस्तै किसिमको चुनाव जितेर आउँदा पनि त्यो किसिमको व्यवहार गर्नुहोस्। फलानु पार्टीको कार्यकर्तालाई मात्र गर्ने, काखा पाखा गर्ने, भागभन्डा लगाउने काम बन्द गर्नुहोस्। हरेक नियुक्तिमा भागभन्डा यो अति भयो। राम्रो योग्य सक्षम मान्छे ल्याउनुहोस्, इमान्दार मान्छे ल्याउनुहोस्, निष्ठावान मान्छे ल्याउनुहोस्, हरेक क्षेत्रमा प्रोफेसनल मान्छे ल्याउनुहोस्। अब व्यवसायिक मान्छे जसले देशलाई माया गर्छ, जनताको समस्या समाधान गर्नको लागि उसले पार्टी र जनताको जुन किसिमको सम्बन्धको कुरा छ, यसबारेमा आज हामी खोतल्न चाहन्छौँ। वास्तविकता के हो, किन यसरी भ्रष्टाचार बढ्यो? तिनवटै प्रदेशको कुरा गर्दाखेरि, प्रदेश सरकारको कुरा गर्दाखेरि, सातवटै प्रदेश सरकारको कुरा गर्न चाहन्छु, तिनवटा प्रदेशका मुख्यमन्त्रीहरू कतिपय विवादमा परेका पनि छन्, तर सातवटै प्रदेश सरकार कहाँ चुक्यो, किन विकास हुन सकेन, सङ्घीय सरकारको दायित्व र जिम्मेवारी के हो, आज सङ्घीय सरकारले अब जनताको मन जित्न किन सकेन, वर्तमान गठबन्धनले अहिलेको अवस्थामा देश र जनताको पक्षमा काम गर्न के गर्नु पर्ला, किन चाहिँ प्रधानमन्त्री प्रचण्डले पनि एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरको रूपमा, जनताको मन जित्ने प्रधानमन्त्रीको रूपमा, जनताले वा वा प्रधानमन्त्री भनेर भन्न सक्ने अवस्थामा आफूलाई किन पुर्याउनु भएन? देश र जनताको पक्षमा बोल्ने एकजना राजनेताको खोजीमा यो देश छ अहिलेको परिस्थिति। तर पनि दलको विकल्प छैन, दलीय व्यवस्थामा आजको कार्यक्रममा हामी समग्र देशको अहिलेको वस्तु स्थितिको बारेमा समीक्षा गर्न चाहन्छौँ। त्यही विषयवस्तुहरू छन्। राम्रा काम गर्ने मान्छे पनि छन्, जनताको प्रतिनिधिहरू बाले निसा राम्रो काम गरे भने जनताले वा भन्छन्। अहिले किन बाले निसाको मात्रै नाम आयो त? 753 सरकार छ नि त देशमा, किन रेणु दाहालको मात्रै नाम आउँछ त? इक्जाम्पल दिएको मैले, किन फर्के सम्पको मात्रै नाम आउँछ, किन गोपी हमालको मात्रै नाम आउँछ स्थानीय सरकारमा? एकदम राम्रो काम गर्दाखेरि गृहमन्त्रीको पनि समर्थन गर्नुहोस्। मेरो भनाइ, जसले राम्रो काम गर्छ गृहमन्त्री, जसको पनि राम्रो काम गरेर एक्सन ओरिएन्टेड लिडर देशले खोजेको छ, एकदम सशक्त प्रभावकारी, जहिले पनि देश र जनताको पक्षमा मुठुमा जनतालाई राखेर काम गर्ने नेताको खोजीमा छ।